को विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दीपु लोहला सुरु गरौँ 5 न्यूज प्रतिनिधि सभाको मंगलबारको बैठकले लोकसेवा आयोग विधेयक 2076लाई सर्वसम्मतिले पारित गरेको छ बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हम्फेले प्रस्तुत गर्नुभएको उक्त विधेयकलाई सर्वसम्मतिले पारित गरेको हो विधेयकका सम्बन्धमा मन्त्री डाक्टर तुम्बा हम्फेले संघीय निजामती सेवालाई स्वच्छ निष्पक्ष बनाई सार्वजनिक सेवालाई चुस्त र पारदर्शी बनाउन विधेयकले भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो मन्त्री डाक्टर तुम्बा हम्फेले सरकारी सेवा नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाली सेना लगायतका लागि लिइने लिखित परीक्षाको विधि र प्रणालीलाई निष्पक्ष र पारदर्शी बनाउन तथा सेवामा विभेदको अवस्था नहोस् भन्ने जस्ता विषयलाई विधेयकले समेटेको जानकारी दिनुभयो दार्चुलाको व्यास गाउँपालिका एक छाङ्रुमा रहेको सशस्त्र प्रहरीको बोर्डर आउट पोस्टमा खटिएका सशस्त्र प्रहरीले नेपाल चीन सीमाको एक नम्बर पिलरसम्म गस्ती गरेको छ गत वैशाख 31 गते व्यासको छाङ्रुमा खटिएको सशस्त्र प्रहरी एक महिनापछि नेपाल चीन सीमा स्तम्भमा पुगेको हो छाङ्रुमा सशस्त्र प्रहरीको 25 जनाको टोली रहेको छ सो टोलीले पहिलो पटक सीमा पिलरसम्म गस्ती बढाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म हेडक्वार्टर दार्चुलाका प्रहरी नायक उपरीक्षक दीपक विष्टले जानकारी दिनुभयो सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्द नेतृत्वको टोलीले एक नम्बर पिलरसम्म गस्ती गरेको हो यही असार 3 गते प्रधान सेनापति पूर्ण चन्द्र थापा र सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले समेत व्यासको छाङ्रु बीओपीको निरीक्षण भ्रमण गर्नुभएको थियो बाजुराको त्रिवेणी नगरपालिका 56 धाराबाट बाघको छाला सहित 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रवक्ता दान बहादुर रोकाइयाका अनुसार 3 जंगली जनावर मारेर छाला हड्डी लगायतका बहुमूल्य पर्ने चीज पैठारी गरेकाले उनीहरूलाई पक्राउ गरिएको हो उनीहरूबाट बाघको छाला हड्डी र भालुको पित्त समेत बरामद गरिएको छ पक्राउ परेकालाई चोरी सिकारी तथा पैठारी सम्बन्धी ऐन अनुसार कारवाही गर्ने प्रहरीले जनाएको छ कोरोना भाइरस संक्रमणले विश्व नै प्रभावित भइरहेका बेला दाङका 70 वर्षीय वृद्धाले कोरोना जित्नु भएको छ लामो समयदेखि दम रोगको समस्याबाट ग्रसित बंगला चुली गाउँपालिका एकका वृद्ध कोरोना जितेर घर फर्किनु भएको हो गत जेठ 20 गते भारतबाट आई बंगला चुली एक स्युजाको क्वारेन्टाइनमा बसेका 131 जनाको स्वाब परीक्षण गर्दा उहाँ सहित 2 जनामा कोरोना पोजिटिभ देखिएको थियो नतिजा पोजिटिभ आएपछि उहाँ कोरोना विशेष अस्पताल बेलचुण्डीमा भर्ना हुनु भएको थियो कोरोनाबाट बाँच्नका लागि भनेर नेपाल आउँदा उल्टै कोरोना भाइरसको संक्रमण भएको उहाँले बताउनुभयो भारतीय सुरक्षा निकायले जम्मू तथा कश्मीरको पुलवामामा गरेको कारवाहीका क्रममा मंगलबार 2 आतंककारी मारिएको जनाएको छ पछिल्ला केही दिनमा भारतीय सुरक्षा निकायले जारी राखेको आतंककारी विरुद्धको कारवाहीका क्रममा ती आतंककारी मारिएको बताएका छन् सो क्षेत्रमा भारतीय सेना र प्रहरीको संयुक्त सुरक्षा फौजले सो कारवाही गरिएको बताइएको छ मंगलबार भएको सो कारवाहीमा 2 आतंककारी मारिएको र 1 भारतीय सेनाका सदस्य घाइते भएको बताइएको छ जम्मूस्थित भारतीय प्रहरी पोस्टले दिएको जानकारी अनुसार भारतीय सेनाले घाइते सैनिकको उद्धार गरी अस्पतालसम्म पुर्याएको जनाएको छ गस्तीमा रहेको सुरक्षा फौजमाथि गरेको आक्रमणको प्रतिकारको क्रममा ती आतंककारी मारिएको पनि प्रहरीले जनाएको छ समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते